दिन भरी का सटीक र सबै विधाका खबर एकैसाथ तीव्र गतिमा। नमस्कार, तीव्र खबरमा स्वागत छ। म संगीता थापा। मुलुकमा दैनिक शान्ति सुरक्षा कायम गराउने जिम्मेवारी पाएका 4000 सुरक्षाकर्मी कोरोना संक्रमित। सुरक्षा व्यवस्थामै असर पर्ने चिन्ता। स्थानीय तहका स्वास्थ्य संस्थालाई कोरोना रोकथामका लागि खर्च दिने बागमती प्रदेश सरकारको निर्णय। 18,26,00,000 बजेट विनियोजन। मेगदी जिल्लाका 6 वटा स्थानीय तहले कोरोना नियन्त्रणका लागि खर्च भएको असार मसान्तसम्मको विवरण सार्वजनिक गरे। 3.5 करोड रुपैयाँ खर्च भएको तथ्याङ्क। बुधबारदेखि मिथिलाञ्चलमा जितिया पर्व सुरु। बिहिबार बिहानदेखि महिलाहरू उपवास बसी निधार व्रत गरी शुक्रबार बिहान व्रत सम्पन्न गरिने। कोरोनाका कारण यस वर्ष सतर्कता अपनाएर मनाइदै। जलविद्युत आयोजनाको मर्मत सोमबार हुन नसक्दा जुम्ला सदरमुकाम अन्धकार। ठेकेदारले जुम्लावासीलाई झुक्काएर नक्कली मेसिन जडान गर्दा अन्धकारमा बस्नु परेको स्थानीयको गुनासो। दोधारा चाँदनीमा बन्ने सुक्खा बन्दरगाह सुदूरपश्चिम क्षेत्रकै गौरवको योजना भएको सांसद निरुदेवी पालको भनाई। बन्दरगाह बनाउनका लागि अन्य सबै व्यवस्था सरकारले गर्ने दाबी। सरकारको व्यवस्थापकीय कमजोरीले कोरोनाको जोखिम बढ्दै गएको सरोकारवालाहरूको भनाई। सरकारी विधि विधानमा प्रश्न, गुणस्तर मापनमा जोड। पर्यटन बोर्ड नयाँ योजनाका साथ अघि बढ्दै पर्यटन क्षेत्रको पुनरुत्थानका लागि रणनीति बनाउने तयारी। सुझाव दिन कार्यदल गठन। करको ताकेता गरेपछि उद्योगी व्यवसायी सरकारसँग निराश। घर र गाडीको कर्जामा ब्याज घटबढ नगर्न बैंकहरूलाई राष्ट्र बैंकको निर्देशन। नेकपाको विवादले सरकारले गर्नुपर्ने नियुक्ति प्रक्रिया प्रभावित। नियुक्ति रोकिँदा नागरिकले सेवा नपाएर व्यवस्थाप्रति विरक्त हुने विश्लेषकहरूको चिन्ता। मेलम्ची खानेपानी आयोजनाको पानी ल्याउन अझै 3 महिना लाग्ने। झन्डै 28 दिन फ्रेम जडान गर्न समय लाग्ने भएकाले मक्सिर यता मेलम्चीको खानेपानी आउने सम्भावना नरहेको उल्लेख। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण स्थलमा भइरहेको रूप गणनाको काम मक्सिरसम्म सक्ने सरकारको लक्ष्य। हालसम्म 57,350 रूप गणना कार्य सम्पन्न। बढ्दो सहरीकरणका कारण काठमाडौँ उपत्यकामा खेतीयोग्य जमिनको हिस्सा कम हुँदै। उपत्यकामा पछिल्लो समय भने कौशी खेतीले राम्रो स्थान पाउँदै। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत काकरबिट्टा इन्डुवा खण्डको ठेक्का प्रकरणमा सरकार पछि हट्न बाध्य। ठेक्का प्रक्रिया रद्द। जग्गा प्राप्तिपछि मात्रै नयाँ बोलपत्र आह्वान हुने। शैक्षिक सत्रको आधा समय बित्दा समेत शिक्षा मन्त्रालय अनिर्णित। 70 लाख भन्दा बढी विद्यार्थीको भविष्य अन्यलमा। सांसद पूर्वाधार विकास कार्यक्रमको बजेट स्वास्थ्य पूर्वाधारमा खर्च गर्नै पर्ने प्रस्ताव मन्त्री परिषदमा। आफू खुसी खर्च गर्ने व्यवस्थाको निरन्तरताका लागि नेकपाका सांसदहरूको लबिङ। कोरोना संक्रमण रोक्न गरिएको निषेधाज्ञाका कारण रक्त सञ्चार केन्द्रहरूमा असर। प्रसुति, मृगौला क्यान्सर लगायतका बिरामी रगत अभावले उपचारबाट वञ्चित हुनुपर्ने अवस्था। विदेशबाट उद्धार मार्फत आउने व्यक्तिको लागि काठमाडौँमा थप 31 वटा होटलको सूची सार्वजनिक। होटलमा झण्डै 1300 बेड उपलब्ध। अक्सफोर्ड विश्वविद्यालयले विकास गरेको कोरोना विरुद्धको खोप लगाएका एक व्यक्ति बिरामी परेपछि क्लिनिकल परीक्षण स्थगित। सुरक्षा मानकको समीक्षा गरेर मात्रै परीक्षण पुनः सुरु गर्ने वा नगर्ने निर्णय हुने। सडक नबन्दा बागलुङका ढोरपाटनका बाढी पीडितलाई राहत पुर्याउन समस्या। बाढी पीडित राहत पुरेर बसे पनि सङ्कलन भएको राहत ढोरपाटन नगरपालिकाको केन्द्र बुर्तिवाङमै थन्कियो। अमेरिकाको क्यालिफोर्निया राज्यमा लागेको डडेलो 20 लाख हेक्टर क्षेत्रमा फैलियो। डडेलोका कारण 3,300 भन्दा धेरै संरचनामा क्षति। 8 जनाको मृत्यु। बिचौलियाको दबावमा परेर जग्गाको किता कार्ड सम्बन्धी निर्णय गरेको भन्ने आरोप पुष्टि गर्न भूमि व्यवस्था मन्त्री पद्मा अर्यालको चुनौती। व्यक्ति र संस्थालाई फाइदा पुग्ने तर जनताको घर व्यवहार नै रोकिने अवस्था आएपछि ठुकुलो गरिएको स्पष्ट। कोरोना संक्रमणको त्रासले उद्योग धन्दा बन्द रहेका बेला पनि कर भुक्तानी गर्न दबाब दिनु अव्यावहारिक भएको काङ्ग्रेसको भनाई। कर दाखिला गर भन्नु सर्वोच्च अदालतको आदेश विरुद्धको कदम भएको उल्लेख। खोटाङमा प्राङ्गालिक मल उद्योग र बायोग्यास प्लान्ट स्थापना। प्रति घण्टा 1000 केजी मल उत्पादन हुने। बजेट अभावले कैलालीको अत्तरियामा निर्माणाधीन शीत भण्डारको काम अलपत्र। तरकारी सञ्चित गर्न समस्या। आवश्यक रकम सहयोग गर्ने गोदावरी नगरपालिकाको भनाई। बर्दिबास सिमरा रेल मार्गमा मुआब्जा विवाद, रेलको ट्र्याक बिछ्याउने काम रोकियो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कृष्णसारको संख्यामा वृद्धि, 6 वर्षको अवधिमा 42बाट 113 पुगे। संरक्षणमा निकै सफल भएको निकुञ्जको दाबी। निषेधाज्ञाको समयमा पनि नियमित अनुगमन गरिरहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको भनाई। कुनै पनि उपभोक्तालाई खाद्य वस्तुको गुणस्तरको बारेमा शंका लागेमा फोनबाटै उजुरी दिए पनि तत्काल अनुगमनमा जाने व्यवस्था मिलाइएको उल्लेख। अव्यवस्थित विद्युतीकरणका कारण डोटीमा भौतिक र मानवीय जोखिम बढ्दै स्थानीयवासी त्रसित, व्यवस्थापनमा सम्बन्धित निकायले चासो नदिएको आरोप। फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मी नै मर्कामा, वीर अस्पताल र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमै काम गर्ने स्वास्थ्य कर्मीले तलब पाएनन्। कोरोना भाइरस नियन्त्रणमा सरकारले फितलो व्यवस्थापन गरेको मेडिकल काउन्सिलको आरोप। निश्चित दायरा बनाएर पीसीआर गर्न सरकार चुकेको निष्कर्ष। सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू आंशिक रूपमा सञ्चालन, भदौ 22 गतेसम्म विराटनगर भन्सारमा 1 अर्ब 70 करोड बढी राजस्व सङ्कलन। समयमा घर फर्कन नपाएपछि नेपाली श्रमिकद्वारा परदेशमै प्रदर्शन, उडान संख्या थपिदिन राजदूतहरूको सरकारसँग माग। प्रत्येक पालिकामा कम्तीमा 5 शैय्याको कोरोना विशेष अस्पताल बनाउने सरकारको तयारी, 10 लाखका दरले बजेट विनियोजन। 25 गते भित्रै कर तिरिसक्नु पर्ने सरकारको निर्देशन, लकडाउन र निषेधाज्ञाका कारण व्यापार व्यवसाय ठप्प भएपछि कर तिर्न जान समस्या भएकाले समय सार्न उद्योगी व्यवसायको माग। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालालाई कोरोना भाइरस संक्रमण, सोमबार गरिएको परीक्षणमा पीसीआर रिपोर्ट पोजिटिभ आएको जानकारी। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा गाई भैँसी सुत्केरी हुँदा पनि पशु धनी किसानलाई भत्ता दिने नीति, किसानलाई प्रोत्साहन होस् भनेर प्रत्येक सुत्केरी पशु 2000का दरले नगरपालिकाले भत्ता उपलब्ध गराउने। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने सचिवालयको निर्णयप्रति सत्तारूढ दलकै नेता असन्तुष्ट, जनताले निर्वाचित गरेर मुलुक सञ्चालनको चाबी दिएका नेताहरूले जनताबाट पराजित नेताहरूलाई संसदमा ल्याउन नहुने भनाई। भारतीय अभिनेता सुशान्तको मृत्यु प्रकरणमा बलिउड अभिनेत्री रिया चक्रवर्ती भारतीय प्रहरीको नियन्त्रणमा। अभिनेता सुशान्तको मृत्युमा ड्रग्सको सम्बन्ध रहेको भन्दै रियामाथि मुद्दा दर्ता गर्ने तयारी। गौतम बुद्धको जन्मस्थललाई पर्यटकीय उपजका रूपमा विकास र प्रवर्धन गरी पर्यटक भित्र्याउने योजना बनाउन नेपाल पर्यटन बोर्डद्वारा समिति गठन। स्थलमार्गबाट लुम्बिनीमा अधिक संख्यामा पर्यटक ल्याउन सकिने सम्भावनाबारे समितिले खोजी गर्ने। हिमाल पारीको जिल्ला मुस्ताङमा उत्पादित स्याउ पाक्न थालेपछि बजार पठाउने तयारी सुरु, यो वर्ष स्याउ टिप्न स्थानीय कामदारलाई नै खटाइयो। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। ताजा खबरको संगालो तीव्र खबर सकियो। अहिलेलाई सम्पूर्ण तीव्र खबर युनिटका साथ म संगीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।